Hello, Namaste. Good morning from Pokhara. As I say, Amy, Buddha Buddy. Pokhara, Khyawatal. Baron Garna, Aira, Kwaustas. अब बोटिङ गर्ने आज मौसम पनि राम्रो छ बोटिङ गरेर फर्किनेछौँ प्याराग्लाइडिङ गर्ने मौसम यस्तो छ आज बल्ल दुई तिन दिनपछि मौसम अलि सफा भएको अवस्था छ र अब हामी बोटिङको लागि तयारी गर्दैछौँ टिकट यता र टिकट सिकट लिएर एक घन्टा बोटिङको लागि दुईजनाको 660 मेरो इन्टरभ्यू लिनु पनि लिनुहोस् होइन ल भन्नुहोस् त तपाईँको नाम मेरो नाम आशिष परिया ए यहाँ के गर्दै हुनुहुन्छ पोखरामा पोखरामा होइन मेरो जन्मै है बाबा सर हजुर म डुङ्गा चलाउँछु ए चालक ढुङ्गा चालक ल अब हामी ढुङ्गा क्याप्टेन भन्दैमा छ चालक न क्याप्टेन आइ एम क्याप्टेन हजुर ल ठिक छ यो अलिक त्यो ठुलो ढुङ्गामा चढ्न पाइन्न है पाइन्छ नि तर वेट गर्नुपर्ने भयो कि त्यसको लागि हो र हजुर सानो ठुलोमा सानोमै रमाइलो हुन्छ नि यस्तो भिडियो गर्ने हो त खुल्लामा टक्क सार्वजनिक ठाउँमा पुरै सर्वै घुम्न पाइयो ठिकै ल्याउँछ यो त डर लाग्छ कि ठिकै ल्याउँ केही हुन्न म्याम ऊ यत्रो मान्छे गइरहेको छ देखिरहनु एकछिन हो यो टी यस्तो यस्तो छ यस्तो भिड्नु नि यो टी टिकट यति मात्रै भए हुन्छ हजुर यो त ज्याकेटको ल ज्याकेट पनि गर्नुहोस् ल ज्याकेट लिनु ल धन्यवाद तपाईँलाई टिकट ल्याउनु न मैले यो पठाउनु सुन्नु भयो टिकट दिनु क्या मैले यो पठाउनु चाल हो र हजुर ज्याकेट त लिनु न सिधो व्हाइट टिकट छ नि हजुरसँग तपाईँलाई कहाँ भेट्ने हो त म यहीँ हुन्छु तपाईँलाई खोज्दै हिँड्छु तपाईँले मलाई खोज्दैन मैले चाहिँ तपाईँहरूलाई खोज्छु ल ठिक छ त्यसो भए पैसा दिए कति ज्याकेट दुइटा ए ए ज्याकेट तपाईँ राख्ने दुइटा यस्तो कलर दिनु नि यो कलर हो र त्यो छ त एउटा निलो म त्यो दिनु कि छिटो छिटो लगाइहाल ल होइन यो निलो बाहिर गर ए ल ल ल टायर्ड भयो के लाग्दैन त्यति ल्याऊ एउटा कहाँ कति फेल भए मान्छे सुर्ती खान्छन् सुर्ती छोड्नुहोस् विचार गरे पो पैसा सुर्ती छोड्नु है हजुर ल अब चाहिँ जग्गा सगेर लागेको अवस्था यस्तो सानो बोटको यस्तो यस्तोमा गाउँमा पनि मजा चाड छ तपाईँ त मजाले पारी गाउँछ घुमेर आउनु पाइयो के गर्नुहुन्छ पारीतिर पुग्नुहुन्छ कि एनावरै गर्नुहुन्छ चाड छ तपाईँ पनि गाउँ सँगसँगै ल्याउनु उयो जाउँ नै जान्छ तालबारेमा सुन्नु नि सुन्नु मन्दिर नै जान पाइयो हजुरको छेउछेउ घुमाउँदै पारी गाउँसँग घुमाएर योमा गइन् एन आवर हो नि योमा यहाँ गइन्छ यहाँ गइन्छ अनि मन्दिर जस्तो फुल ग्राउन्डबाट आउँछ पहिला त्यहाँ जाउँ होइन यसो लाउनु भयो त्यो फुगा त्यो हल्का लुज भर होला नि त ऊ गर के एउटा मात्रै भयो यताबाट आउँ ल ऊ यता ल 56 जस्तो यसो बस्नु उहाँहरूलाई जान चाहनुहुन्छ नि 400 एड गर्नुहुन्छ पछि ल यसो नटेकेर यसो बस्ने आफै बिच तल तल टेक
बस कति यहाँनिर बस्यौँ ल ल यसरी बस्नु मिल्यो मिल्छ होइन यसमा तिमीले भने बस्ने होइन हजुर घुम्ने ल ठिक छ पहिलो मन्दिर जाऊ आज के हो मेला हो यता है कुनी कुनीको पूर्णिमाको त्यो त बाजा गाजा बजाइरहन् नि सधैँ त्यस्तै हुन्छ त्यहाँ यो चाहिँ एउटा पारीको देखिने दृश्य त्यो रुखहरू भएको ठाउँ तालबाराई मन्दिर हो पोखरा फेवातालको बिचमा छ बिचमा र यता प्याराग्लाइडिङ गर्ने ठाउँ माथि सारनकोट भन्ने ठाउँमा आज एकदमै मौसम खराब छ होला सायद मौसम खराब छ त्यही भएर तर प्याराग्लाइडिङ चाहिँ भइरहेको अवस्था छैन आज एकदमै मौसम दामी छ पोखराको र हामी दुईवटा काला मान्छे बुढाबुढी पहिलोपटक पोखरा भ्रमण गर्न आइराखेको अवस्था हो हामी नि बाफीकोट त्यस्तो मानिस अरे त्यस्तो एउटा अविस्मरणीय क्षण पछि पनि कुनै समयमा हेर्न मिलोस् भनेर चाहिँ भिडियो गरिरहेको अवस्था छ नै के काट्ने त त्यहाँ 600 रुपियाँ काट्ने खान्छ त सङ्गीत एउटा 400 रुपियाँ कमाउने भएको ज्यानले अब यताबाट यो आउँछ फेरि यो नि यता टाइम धेरै भयो फेरि उतै दिनुपर्छ कि त्यही भएर तपाईँहरूलाई यो छत गरेमा चढ्ने कति रुपियाँ दुईजनाको अलिक बढी हो त्यसको चारजना एउटा त्यो जति चढ्यो भने 1400 आठजना 1400 तिरमा पायो होइन प्याराग्लाइडिङ किन भइराख्यो नि भाइ आज अब हुन्छ दुई तिन दिन भयो नि नभएको म त धेरैचोटि आइसकेँ यो पोखरा फेवातालमा हामी बुढीको चाहिँ पहिलोपटक हो कस्तो भइरहेको छ बुढी राम्रो भइरहेको छ कि नराम्रो फेरि आउँ जस्तो भइरहेको छ कि आउनु त आए आए अब भविष्यको के ग्यारेन्टी छ र होइन अब यही अन्तिम पनि हुनसक्छ फेरि धेरैचोटि आउनु पनि सक्छौँ हामी तर आशा गरौँ फेरि पनि ठाउँमा आउन पाइयोस् होइन हामी चाहिँ होर लिएर आज हामी बागलुङसम्मको यात्रा गर्नेछौँ बजारसम्मको अनि कालिका मन्दिरको हामी कताबाट आइ तिमी डाँडाको उताबाट आयो भने हामी उताबाट थाहै छ त्यहाँ त्यहीँबाट हो कि यहाँबाट पनि छ होला है भाइ बाटो यताबाट हिँड्ने गाडी बाटो छैन त्यही परै बाटो हो घुमाउनु पर्छ अनि प्याराग्लाइडिङ गर्ने मान्छेहरू तल ओर्लेपछि फेरि जान्छन् क्या बाटो कम्पनी लैजान्छ उतै होइन माथि जहाँ जहाँबाट उठे त्यहीँ छोडिदिन्छ होइन यो ज्याकेट यहीँ राखिदिने हो उतैदिनु कता ल अब हाम्रो चाहिँ बोटिङको काम पनि सकियो र हाम्रो यो पोखरा खेवालेको भिजिटिङको काम सबै सकिएको कारणले गर्दा अब हामी फर्किँदैछौँ र आज हामी जाँदैछौँ बाग्लुङ बजार जाने योजना भएको कारणले गर्दा यहाँबाट फर्किनुपर्छ त्यसैले यो पोखराको भिडियो चाहिँ यहाँ अन्त्यमा गर्नु अन्त्य गर्न चाहन्छु है तपाईँलाई